माइक पनि कस्तो एकदम कमजोर भए जस्तो लाग्यो। मौसम पनि अलि खराब छ। अलि सशक्त माइकिङको व्यवस्था गर्नु पर्यो, किनभने यो आवाज अमेरिकी महामहिम राष्ट्रपति डोनाल्ड ट्रम्पको कानमा पनि पुग्नु जरुरी छ। स्वाभिमानी नेपालीहरू, जसरी जर्ज फ्लोइडको हत्यापछि तपाईका एकपछि अर्का विवादित ट्विटले अमेरिकालाई द्वन्द्वको फड्कालोमा जाने कोसिस गरिरहेको छ, नेपालमा त्यस्ता नागरिकहरू छैनन्। नेपालीहरू भनेको आफ्ना नीतिगत मान्यताहरूलाई कतिपय स्थितिमा थाती राखेर आमाको निम्ति नेपाल, जननीको निम्ति, नेपालको राष्ट्रिय सुरक्षाको निम्ति, नेपालको अस्मिताको निम्ति, नेपालको स्वतन्त्रताको निम्ति एकजुट भएर हात मिलाएर स्वतन्त्रताको लागि, नेपालको राष्ट्रिय स्वाभिमानको लागि, नेपालको नेशनल सोभरेनिटी, टेरिटोरियल इंटिग्रिटी, इन्डिपेन्डेन्सीको लागि जुटकै उठ्न सक्छन् भन्ने यो आवाज व्हाइट हाउससम्म पुग्नु जरुरी छ। साथीहरू, सबैभन्दा ठुलो कुरो देश नेशन फर्स्ट भनिरहेका छौं हामीले। समय धेरै छैन, धेरै व्याख्यात्मक कुराहरू गर्ने यहाँ म्यान्डेट पनि छैन। हामी विभिन्न विचारका मान्छेहरू हौला, प्रतिस्पर्धा गरौँला, एकअर्कालाई एक आपसमा कतिको सासै पनि गरौँला, कोही बात छैन। तर हामी यो मुलुकको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वतन्त्रता, हाम्रो राष्ट्रिय सार्वभौमसत्ताप्रति अटल सगरमाथा जस्तै दृढ संकल्पित भएर 60 साल जस्तै अगाडि बढ्छौं। जननी जन्मभूमि स्वर्गादपि गरीयसी, मदरल्यान्ड आर ग्रेटर देन हेवन। हमारा देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताका आधारमा म तपाईलाई भन्न चाहन्छु, हामीले अहिले यो देशको राष्ट्रिय अस्मिता, राष्ट्रिय स्वतन्त्रतामाथि जुन कालो बादल मड्राइरहेको छ, संयोगले आज कालो बादलले मड्राइरहेको छ, हामी स्वतन्त्रताको महान ध्वजा फहराउनको निम्ति चन्द्र सूर्य अंकित यो महान राष्ट्रिय झण्डाको इज्जतको निम्ति, यसको गरिमाको रक्षाको निम्ति हाम्रा वीर बहादुर पुर्खाहरूले रगतदान गर्नुभएको छ। यो महान इतिहास जोगाउनको निम्ति दृढ संकल्पित भएर मन वचन कर्मले, मनसा वाचा कर्मणा हामी सबै देशभक्त नेपाली, वी आर ऑल नेप्लिज पिपलको मूल्य र मान्यता अनुसार यहाँ खडा भएका छौं। साथीहरू, मलाई आशा छ जुझारु साथी हेमराजजीले अब उहाँ जुन संगठनमा आबद्ध हुनुहुन्छ, मैले सूचना पाए अनुसार पक्कै पनि त्यही हो। उहाँ डाक्टर बाबुराम भट्टराई, सरिता गिरी, महन्त ठाकुर, राजेन्द्र महतोले नेतृत्व गरेको समाजवादी विद्यार्थी संगठनमा हुनुहुन्छ। हेमराजजी, एकचोटि अब तपाईले यो बहुराष्ट्रिय राज्य डाक्टर बाबुराम भट्टराईले भन्दै आउनु भएको छ, त्यसलाई ठाडै खारेज गर्ने अपिल गरिदिनुहोस्। सरिता गिरीले, जब सरिता गिरीले ठिक छ, उत्तेजना फैलाउने कुरा नगरौं, हामी नेपालको राष्ट्रिय स्वतन्त्रताको ध्वजा फहराउन गर्नुपर्छ। म नगेन्द्र सँगै छु, उसको विचारसँग छ, तर म विवाद नलिउ भन्ने पक्षको मान्छे हो। त्यसर्थ मिडिया कर्मीहरूले यसलाई राम्रोसँग लिनुहोस्। घातक बुदाहरू एमेन्डमेन्ट होस्, यसमा भएका घातक बुदाहरू खास गरी यो प्रोपर्टी राइट, इन्टेलेक्चुअल राइट नेपालको हुनुपर्छ। नेपालको राष्ट्रिय अस्मिता विरुद्ध जानु हुँदैन। 374 किलोमिटर भूगोल जसमा समेटेर अहिले महान नक्सा जारी गरिएको छ, यो नक्सा जारी गर्ने यो महान देशभक्त समाजवादी सरकारले एउटा अर्को निर्णय गरौँ कि हामीले यो राष्ट्रिय स्वाधीनताको पक्षमा, हाम्रो स्वतन्त्रताको पक्षमा, हाम्रो महान इतिहासमा भूगोल जोगाउनको निम्ति हामीले साथीहरू, म भन्न चाहन्छु, हामीले फेरि एकचोटि निर्णय लिनु छ। मलाई आशा छ, मलाई विश्वास छ, फुल स्टप चेन्ज नहुने गरी जसरी यो जस्ताको तस्तै पारित गर्नुपर्छ
भनेर अमेरिकीहरू लबिङ गरिरहेका छन् त्यसरी पारित हुँदैन। हामी विश्वास दिलाउन चाहन्छौँ। म पुण्य गौतमले अब धेरै समय छैन, म तपाईँलाई भन्न चाहन्छु यसका केही मुद्दाहरू छन्। म भन्न चाहन्छु यो देशको स्वतन्त्रताको निम्ति, नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सको निम्ति, राष्ट्रिय स्वाधीनताको निम्ति म तपाईँलाई के भन्न चाहन्छु भने 2005मा यता ध्यान आकर्षण गर्नु होला साथीहरू। 2005मा मडागास्करमा पहिलोचोटि मिलेनियम च्यालेन्ज कर्पोरेसनले आफ्नो लगानी लगेको थियो। त्यहाँको पनि हामीले ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेरेका छौँ। यो इन्डो पेसिफिकसँग जोडिएको छैन भन्ने कुरा प्रमाणित गर्नु जरुरी छ। र म भन्न चाहन्छु यो देशका स्वतन्त्रता प्रेमीहरू, मलाई आशा छ सम्माननीय प्रधानमन्त्रीज्यूले 11th आवरमा जसले 374 किलोमिटर भूगोल सहितको यो महान नक्सा जारी गर्नुभएको छ, निशाना छाप पास गर्छु भनी भन्नुभएको छ। अवश्य पनि मलाई आशा छ राष्ट्रवादी भोइसलाई सम्बोधन गरेर यो प्रस्ताव फिर्ता हुनेछ। र म साथीहरू कसैको भावनामा ठेस लागेको छ भने साथीहरू म अलोकप्रिय सत्यको प्रवक्ता बन्न चाहन्छु। लोकप्रिय झुटको पछाडि आफ्नो झाप कुद्नु हुँदैन। म शुक्रबारको त्यो भनाइलाई याद गर्छु र निश्चित रूपमा हामीले अहिले पनि यो देशमा राष्ट्रता चाहिन्छ भनेर पर्यो भने खण्डमा म यो देशको लागि लडाइँको निमित्त म राष्ट्रताको निमित्त हर हमेसा तयार छु। तर तपाईँले पाउनु पर्ने कुरामा हो कि हामी सुन्नुहोस् है भाइ, केही कुरोमा संयमता चाहिन्छ। यहाँ संयमता गुमाए ती भाइले। मेरो माया सद्भाव उनीहरूलाई पनि छ, यसलाई पनि छ। हामी समग्रमा राष्ट्रिय झन्डा मुनि एउटै छाता मुनि उभिएर संयुक्त आन्दोलनको तयारीमा छौँ। त्यसर्थ यस्ता खालको बुलन्द आवाजहरूलाई चित्त लिन सक्छ। संयमता मलाई लाग्छ भर्खर चाहिँ हेमराज भाइले गुमाएकी जस्तो लाग्यो। उन्नतिलाई हामीले चान्स दिएको छौँ भने तिमी सुन न, म यहाँ बसेर हेर्दा तिमीले मात्रै तिमी यो देशको तिमी तिमी यो देश के विषयमा उसले आक्षेप लगाउँछ मैले त्यो बनाउँदैन। कसैले गल्ती गरेर चाहिँ बोल्न नपर्ने मैले अहिले भर्खर बोल्दाखेरि म पुण्य गौतम दिनलाई नि प्रचार गर्छु, बोल्न पाइन्छ। कानुन ऐन संविधान नेपालको प्रचलित कानुन भन्दा माथि एमसीसी हुन सक्दैन। यो कुनै देवादिदेव महादेव होइन। अनि अर्को कुरा के छ भने पस्तुन सम्झौता लागू भएपछि पस्तुन सम्झौतामा उल्लेखित नेपालको राष्ट्रिय कानुन बाजिएमा पस्तुन सम्झौता लागू छ। खबरदार नेपालको संविधान बाजिएमा यो लागू हुन सक्दैन। कार्यक्रम हामीले आयोजना गर्ने यही कुरा हामीले ठाउँमा भन्ने तपाईँ र पुण्य गौतमको 5 मिनट पछाडि एउटा मेरो पुणेसँग त्यो यो खातेसँग पुणेसँग हामीले इन्टरभ्यू गर्ने किन गर्ने? अनि यो झगडा गरेर के फाइदा? नाम मेन्सन गर्ने होइन नि उसले रियलाइज गराउनु ठुलो कुरो हो। उसले हेर्नु न मेरो नामै लिएर मेन्सन गर्ने कार्यक्रम सकेर त्यसकारण सम्माननीय प्रधानमन्त्रीज्यू देशभक्त समाजवादी तर्फबाट तपाईँले जसरी महान नक्सा जारी गर्नुभएको छ, कृपया यसलाई टेबल नगर्दा नेपाली भावनाको सम्मान गर्नुहोस्। जय देश। यो महान देशभन्दा ठुलो कुरो केही छैन। जिउराए घिउ खाउँला, वैचारिक असहमति होला, तर हामी सबै देशभक्त नेपाली आउनुहोस्। म नेकपाको देशभक्त कार्यकर्ता नेता मात्रै होइन, सम्पूर्ण नेपाली जनताहरू देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, स्वतन्त्रताको पक्षमा अगाडि बढाउँ। हस्त धन्यवाद, नमस्कार। त्यसलाई लहेट हुन्छ साला भन्छ सारा खाने जल्दी जुन किसिमको आन्दोलन डाइभर्ट गरेर किन कुदेको
शान्ति सुरक्षाको लागि किन मान्छे कुट्नु हेमराजलाई तपाईँहरूले किन कुटेको प्रहरीले कुट्ने कसले अधिकार दियो मान्छे हामीले चिनेको छ प्रहरीलाई प्रहरीले किन कुट्नु भएको यो शान्ति सुरक्षाको लागि होइन प्रहरीले किन कुनै शान्ति सुरक्षाको लागि यहाँ मान्छे कुट्न आएको यो पुणे गौतम मुर्दामा मैले भन्दैछु अहिले अलिकति कन्ट्रोल होइन त्यस्तो यहाँ सुनियोजित गेम बोल्न पाउँदैन हो नि अनि पुणेलाई किन आउनु दिनु पर्यो जब ऊ घुसपैठी हो भन्ने थाहा हुँदा हुँदै त्यो कुरा भए पनि हेर्नु हो प्रहरीले तपाईँलाई हात हालेको हालेन के भयो हामीले के गलत गरेका छौँ हामीले गलत गरेछौँ हामी एमसीसीको विरोध गर्न आएछौँ कसैको नाम मेन्सन गर्न आएछौँ हामी हो नि तर सुनियोजितता खेल एमसीसीको विरोध गर्न पाउँदैनौँ हामी यहाँ पूर्ण रूपमा प्रहरीको गल्ती छ प्रहरीले हात हालेको छ प्रहरीले भन्नु पर्यो ऊ शान्ति सुरक्षाको लागि आएको कि मान्छे कुट्न आएको पुण्य गौतमको मात्रै रहेन यो प्रहरीले हामीलाई शान्ति सुरक्षा दिने काम हो कि कुट्ने हो कुट्ने भने हेमराजलाई होइन प्रत्येक मान्छेलाई कुट्नु पर्यो एउटा मान्छेलाई कुट्न पाउँदैन के का लागि आएको हुने सानो प्रश्न हामी हेमराज सरसँग राख्न यो तपाईँको नाम तोकेर नै यो किसिमको विवाद सिर्जना गर्नु पछाडि के लाग्छ सरकारद्वारा सुनियोजित प्रायोजित मान्छे हो हामीले के हो भने मैले अहिले पनि भने अहिले केपी ओली प्रधानमन्त्री हुनुहुन्छ हामीले केपी ओलीलाई प्रश्न सोध्ने हो प्रधानमन्त्रीलाई प्रश्न सोध्ने हो भोलि बाबुराम भट्टराई प्रधानमन्त्री भएर आउनुभयो र मैले प्रश्न सोधेन भने त्यति बेला भन्ने हो कि मलाई होइन मैले हरेकचोटि भन्दै आएको कुरा के हो भने सत्तासँग प्रश्न सोधिन्छ सत्तासँग क्वेसन गरिन्छ जोसँग जो पावरफुल छ क्वेसन गर्ने भने त त्यसलाई हो नि पावरफुल मान्छेलाई क्वेसन नगरेर अहिले चाहिँ तपाईँको चाहिने यो भाइलाई चाहिँ किन एमसीसी पारित नगरे भनेर सोधु त म अनि तपाईँसँग केही छँदै छैन तपाईँलाई एमसीसी कसले पारित गर्न खोज्या भनेर भन्न मिल्छ मैले मिल्दैन नि मिल्दैन नि त्यसकारण प्रश्न सत्तासँग सोध्ने हो अनि सत्ताद्वारा सुनियोजित मान्छे ल्याएर चाहिँ नामै मेन्सन गरेर भन्न मिल्छ त जे पायो त्यही अनि तपाईँहरूले त बाबुरामसँग जोडेर अहिले बाबुरामसँग होला आफ्नो ठाउँमा होला मेरो फिलोसोफिकल पाटो होला मैले बाबुराम भट्टराई ठिक हुन् जिन्दाबाद भन्दै हिँडेको छु र बाटोमा रोडमा नेपाल राष्ट्रभक्ति सरकार जिन्दाबाद भने जस्तो गरेको छु मैले छैन नि तपाईँले देख्नु भएको छ एमसीसीको विरोध गरिरहेको छौँ हामीले अब स्वतन्त्र रूपमा त्यसो भए एमसीसीको विरुद्धमा आउनु भएको के परिचालन गरेको तपाईँले देख्नु भएको छ सुन्नु न यो कार्यक्रमको आह्वान तपाईँले गर्नुभयो तपाईँ हिजो पत्रकार सम्मेलनमा तपाईँ हुनुहुन्थ्यो विभिन्न ठाउँमा तपाईँले बोल्नु भएको छ आज 1 बजे माइती गरेर आउँ भनेर होइन तपाईँले आयोजना गरेको कार्यक्रममा घुसपेट हुन किन दिए नेकपा आउँदै थियौँ आउँदै चाहिँ अब उहाँहरू त्यहाँ आउनु भएको रहेछ होइन उहाँहरू त्यहाँ आएपछि कार्यक्रम बिथोल्न पठाइएको रहेछ अनि त्यहाँका केही साथीभाइहरूले बुझ्नु पर्यो नि त त्यो कुरा होइन यदि कार्यक्रम उहाँहरू बोल्ने इच्छा छ एमसीसीको विरोध गर्ने छ भने नेकपाले विरोध आयोजना गरोस् न भने क्या विरोध आयोजना गर्नु पर्यो नेकपाको झन्डा छ पार्टी छ आएर विरोध गरून् उहाँहरूले होइन तर यहीँ पनि ठिक छ हामी त के हो भने आउनुहोस् बोल्नुहोस् बोलुन् तर कुरा के हो भने मेरो व्यक्तिगत नाम मेन्सन गर्न मिल्छ त पुणेले मिल्दैन नि मैले पुणेको हो कहाँ हो के हो भनेको छु कहिले कसैको बारेमा हामी भन्दैनौँ नि त्यसकारण त्यो रङ छ गलत छ किन गलत कुराहरूलाई धेरै चाहिँ व्याख्या विश्लेषण गर्नु हुँदैन अब के हुन्छ अब यो विवाद कसरी मिल्छ होइन मैले भनेको हाम्रो बैठक हुन्छ उहाँहरू जस्तो मान्छेलाई चाहिँ ठिक छ भने यो माइतीघर सबैको हो यो पुणे गौतमको मात्रै होइन चिसो मौसम पानी झिपझिपे परिरहँदा नजिकैको सिंहदरबारलाई माइतीघर मण्डलाबाट उभिएर एकचोटि सिंहदरबार र बालुवाटार भित्र बस्ने शासकहरूलाई आजको यो संसारको उन्नत लोकतन्त्र आफूलाई ठान्ने र यो संसारको सबैभन्दा शक्तिशाली राष्ट्रपति ठान्ने अमेरिकाका कुख्यात नस्लवादी तानाशाह डोनाल्ड ट्रम्पलाई बङ्कर भित्र लुकेको ताजा खबर तपाईको मिडिया मार्फत बालुवाटार भित्र कुम्भकर्ण चाहिँ मौन सुतिरहेका मेरो देशका नव महाराजालाई सुनाइदिनु महाराज यदि तिमीले जनताको आवाज सुनेनौ भने जनताका मतहरूलाई तिमीले बलात्कार गर्न खोज्यौ भने जनताका सपनाहरूलाई तिमीले कुल्चिन खोज्यौ भने मैले सुनेको छु म त गएको छैन बालुवाटार भित्र बङ्कर छैन रे तिमी लुक्ने ठाउँसम्म भेट्ने छैनौ महाराज हामी आन्दोलनको यस्तो आँधी बेर
गरी सिर्जना गरिदिनेछौँ। तिम्रा बालुवाटारभित्र प्रवेश गर्ने हरेक नाकाहरूलाई हामी बन्द गरिदिनेछौँ। जनताले नागरिकले तिम्रा दाना पानीलाई ठप्प राखिदिनेछन्। यदि तिमीले अमेरिकी साम्राज्यवादको अगाडि घुँडा टेकेर अमेरिकाले फालेको जुठो हड्डी खाएर तिम्रा श्रीमतीका फेरिने पेटीकोटहरू, कसैका श्रीमतीका एनजिओ र आइएनजिओमा आउने पैसाको नाममा यदि देशलाई कसैले गिरवी राख्न खोज्छ भने, कसैले देशलाई बेच्न खोज्छ भने हामी टिकट काटेर तिमीहरूलाई अमेरिकातिर पठाइदिनेछौँ। याद गर्नु, कुनै बेला कर्णेल मोहम्मद गद्दाफी, कुनै बेला ओसामा बिन लादेन, कुनै बेला सद्दाम हुसैन तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुशका हुस्की पार्टनर थिए। तत्कालीन अमेरिकी राष्ट्रपतिका डिस्को पार्टनर थिए। कालान्तरमा टोराओरा गुफाभित्र छिरेर पाकिस्तानको एकवटा भागभित्र घुसेर अमेरिकी सेनाले उनको कञ्चटमा बन्दुक तेर्स्याएर मारेका थिए। त्यो कुरा अहिले तिमीलाई $2-4 दिएर 2-4 ठाउँ राति राति दूतावासमा बोलाएर झडपाटी गराएर तिम्रा 2-4 जना कार्यकर्तालाई सेटल गर्ने नाममा इतिहासदेखि भर्जिन ल्यान्ड रहेको हाम्रा वीर पुर्खाहरूले भोक भोकै लडेर बसाएको यो मुलुकलाई कसैले अमेरिकी साम्राज्यवादको बुटमुनि कुल्चिन खोजाउँछ भने याद गर्नु, तिम्रा बुटहरू र तिम्रा टाउकाहरू माइतीगर मण्डलाबाट काटिनेछन्। राम्रोसँग हामीलाई थाहा छ हामीले कसरी प्रतिकार गर्नुपर्छ। तिमीलाई प्रतिकार गर्न आउँदैन भने, तिमीलाई राष्ट्रवाद थाहा छैन भने, तिमीलाई राष्ट्रवाद के हो सिक्नु छ भने पाकिस्तानसँग सोध्नु, राष्ट्रवाद ल्याटिन अमेरिकी देशलाई सोध्नु। र हामी त्यो वीर नेपालीको सन्तान हो जसले इतिहासदेखि यो देश बचाउनका लागि आफ्नो जीवन आहुति दिएका थिए। आज माइतीगर मण्डलामा उभिएको तपाईँहरूले देख्नु भएको होला। यदि तिमी कान खोलेर तिमीसँग सुन्ने सामर्थ्य छैन भने, आँखा खोलेर हेर्ने सामर्थ्य छैन भने हामी तिमीलाई हातमा नाङ्गो खुकुरी लिएर बालुवाटार सिंहदरबार र संसद भवनभित्र तिम्रा कानहरू सुनाउन र आँखाहरू खोलाउन आउनेछौ। त्यति बेला न तिमी भाग्ने ठाउँ भेट्नेछौ, न तिमी कहीँ कतै जाने ठाउँ भेट्नेछौ। हरेक नेपालको स्वाभिमानी नेपालीले, हरेक राष्ट्रभक्तिले, हरेक देशभक्तिले, हरेक नेपालको नागरिकले, स्वाधीन नेपाली युवाले एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरोध गरौँ। जसको निर्वाचन क्षेत्रको सांसदहरू यहाँ हुनुहुन्छ, जस हामी जुन निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व गर्छौँ त्यो निर्वाचन क्षेत्रको सांसदलाई प्रश्न गरौँ। त्यो निर्वाचन क्षेत्रको सांसदलाई हामी भनौँ, हामीले जुन आपले तिमीलाई मत हालेका थियौ, यदि तिमीले संसदमा एमसीसी टेबुलेसन भयो र तिमीले एमसीसी को पक्षमा हातमाथि उठायौ भने यिनै भोट हाल्ने हातहरूले तिम्रा एमसीसी को पक्षमा हात उठाउने हातहरूलाई संसद भवनभित्रै बसेर चाहिँ काटिदिनेछौँ। हामी भोट हाल्न बाहिर छौँ, भोट हाल्यौ, तिमीले हामीलाई ढाट्यौ, हामीले तिमीलाई जितायौ, ठुलो कुरा छैन। तिमीले करोडौँका गलैँचा फेर्यौ, तिमीले पिपीमा भ्रष्टाचार गर्यौ सयौ, तिमीले मार्क्समा भ्रष्टाचार गर्यौ सयौ, तिमीले लिपुलेख र काला पानी बेच्न खोज्यौ सयौ, तिमीले चाहिँ ओम्नी यति समूहलाई चाहिँ आफ्ना तपाईँका चाहिँ नजिकका भ्रष्टाचार गर्ने अखडा बनायौ सयौ। पछिल्लो 2 वर्षमा मात्रै 73 अरबभन्दा बढीका यिनीहरूले तपाईँको चाहिँ गाडी किनेका छन्। यिनीहरूले अरबौँका हेलिकप्टरहरू किने, हामीले त्यो पनि सयौ। तर देशको तपाईँका चाहिँ खानीहरू, देशका युरेनियमहरू देशलाई चाहिँ जबरजस्ती रूपमा सिरिया, लिबिया, इरान, इराक, अफगानिस्तान, सोमालिया, सुडान, डार्फा र कङ्गो जस्तो यदि कोही बनाउन खोज्छ भने महाराज यो तिमीहरूको बाबुहरूको देश होइन, यो तिमीहरूले विरासतमा पाएको देश पनि होइन। यो देश बनाउनका लागि हजारौं मान्छेहरूले जीवन आहुति दिएका छन्। यो व्यवस्था ल्याउनका लागि, यो सिस्टम ल्याउनका लागि, जनताको अधिकार ल्याउनका लागि यहाँ थुप्रै मान्छेहरूले जीवन दिएका छन्। र जोड्नु, मैले तपाईँहरूलाई हरेक चोटि भन्दै आएको छु, अहिले सिंहदरबार र बालुवाटारभित्र कालो सिसा लगाएर एसी कुलरको हावा पानी खाँदै नेपालको राष्ट्रिय ढुकुटी र अर्थतन्त्रलाई लुट्दै गरेका विकास गर्ने सपना छोडिदिनु, एमसीसी मार्फत नेपालमा विकास गर्छौँ भन्ने सपना छोडिदिनु। महाराज कति कति जेल छन्, कम पर्न सक्छन्, जेल बनाऊ। युवाको आवाज दबाउन तिमीहरू कहिल्यै पनि सक्ने छैनौ। आज यो ट्रेलर हो, अब फिल्म रिलिज हुनेछ केही समयमा। संसदमा
टेबुलेसन गराएर मात्रै देखाउन कसले टेबुलेसनमा सही गर्दो रहेछ, कसले संसदमा लिएको प्रस्तावमा सही छाप ठोक्दो रहेछ। हरेक निर्वाचन क्षेत्रमा जुत्ता प्रहार गरिनेछ, हरेक निर्वाचन क्षेत्रमा जुत्ताको माला हालिनेछ, हरेक युवाहरू हातमा दापभित्र राखेका खुकुरी ल्याएर सिंहदरबार र संसद भवन बाहिर मानव साङ्लो बनाउनेछन् र संसद भवनभित्र एमसीसी टेबुलेसन गराउनेलाई हामी संसद भवनको गेटबाट बाहिर निस्किन दिने छैनौँ। यदि जोलाई भिख माग्नु छ, जोलाई अमेरिकाको प्यारो बन्नु छ, जोलाई राष्ट्रियतालाई बेच्नु छ, जसलाई पैसा पुगेको छैन, भ्रष्टाचारले नपुगेको पैसा हामी 10 रुपैयाँ उठाएर 100 रुपैयाँ उठाएर तिमीहरूलाई पाल्न तयार छौँ, तर यो देश बेच्न दिने पक्षमा छैनौँ। अमेरिका प्यारो छ भन्नेलाई तपाईँको चाहिने डोनाल्ड ट्रम्पको नजिकको साथी बन्न खोज्नेलाई, नरेन्द्र मोदीको नजिकको साथी बन्न खोज्नेलाई उनले देशलाई गद्दारी नगरेर भनुन्, मलाई नेपाल प्यारो छैन भनुन्, मलाई अमेरिका राम्रो लाग्छ भनुन्। प्लेन भाडा छैन भने अमेरिकामा खाने बस्ने बन्दोबस्त सहित प्लेन भाडा उठाएर हामी अमेरिका पठाइदिन्छौँ र अमेरिकामा गएर म त यो संसारको सबैभन्दा ठुलो मान्ने हुँ, प्लिज गिभ मी $1 भनेर न्युयोर्कको सडकको किनारामा बसेर माग्नु। तर प्राकृतिक स्रोत साधनले धनी भएको देश, बुद्ध जन्मिएको देश, सगरमाथा भएको देश, अनि हाम्रो वीर इतिहास भएको देश, हजारौं नदी नालाहरू भएको देश र पौरखी नेपालीहरू भएको देश आज संसारका ठुल्ठुला राष्ट्रमा पुगेर हाम्रा देशका युवाहरूले पौरख गरिरहेका छौँ। हामी पौरख गर्न तयार छौँ, हामी हाम्रा जलविद्युतहरू आफै बनाउन तयार छौँ, सक्षम छौँ, हामी हाम्रा रोडहरू आफै बनाउन सक्षम छौँ। तर देश बनाउने नाममा देश बेच्न कोही खोज्छ भने प्लेन भाडा काटेर अमेरिकातिर पठाइनेछ, त्यतिले पनि मानेन भने यही माइतीघर मण्डलामा ल्याएर यी भ्रष्ट र देशद्रोहीहरूका टाउकाका फुटबल खेलिनेछन्। यो कुरा बालुवाटारभित्र बसेर, शीतल निवासभित्र बसेर काठमाडौँका ठुल्ठुला एम्बेसडरहरू, दूतावासहरू भित्र गएर राति हुस्की खाने देश बेचुवाहरूलाई सुनाइदिनु। युवा शक्ति जिन्दाबाद।